श्री स्वस्थानी परमेश्वरी नमः। जय श्री हरि, जय श्री स्वस्थानी माता। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको कल्याण गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 16औं अध्याय। जालन्धर आएको कुरा विष्णुसँग पार्वतीले भन्न लागेकी। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भने ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे। हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामी माथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्। हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण 3 आँखा 1 सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उही गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले आज्ञा गई देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तीनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा 3 आँखा 1 सिङ र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीच रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी 3 देवताले देखि वहाँ गई बिन्ती गरे। हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र जनमाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी 3 जनाले घेरा दिई समाऊ भन्दा लौ भनी 3 जना 3 तिर बसी घेरा लिई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो, अनि देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र 3 जनाको हातमा रह्यो। 3 जनाले बलले समाएको हुनाले सिंह 3 टुक्रा भई 3 जनाको हातमा एक एक टुक्रो पर्यो।
त्यस्तो भएको देखि हामीले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर हाम्रो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भए, वरदान माग। यदि श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले हे ईश्वर तपाईँको जप ध्यानमा हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर तपाईँको यो सिंह कहाँ राख्ने हो, 3 टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह 3 टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, मध्य नेपालको गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वती नजिक गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत ठुलो आनन्दले रहन लाग्नुभयो। हे अगस्त्य मुनि, त्यही समय रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले 20 फाङ दतुरो खाई विच्छेद भइरहेका बेला रावणलाई आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागु, फेरि तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागु, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्यूमा बोकी महादेवसित विदा भई गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ गई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्वास्नी मानिसको हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ, मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए, यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्छन्, हे रावण ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन, श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्लान्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले चुक्याएछन्, पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु। सुन, महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना प्रकारले पूजा गरिराखे। उता महादेव विचेत भई रहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटामा फाली आएँ, दिने भए तपाईँले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली रावणलाई दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँ पछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानव सरोवरमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित
वशिष्ठ दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्दछ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्दछ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वती हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको वेश गरी गएको जालन्धर मूर्छा परी भूमिमा लड्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनेर रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा थाहा पाउने भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो। हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानव सरोवरमा गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भने खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न माया रूप लिई छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित विदा भई गरुडमा चढी वेगसँग मानव सरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानव सरोवर गमनम नाम 16अध्याय। उपनयेतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।